सीपीआईएम पार्टी नेता समन पाठकले वर्तमान पहाड़का सम्पूर्ण चिया बगानका श्रमिकहरूको विभिन्न मुद्दाहरू लिएर आज एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन एफिलिएट सिआइटीयूको आज हाम्रो यो जनरल बडी मिटिङ थियो र विशेष अहिले चिया उद्योगको विभिन्न समस्याहरू लिएर डिस्कसन गऱ्यौँ। साथसाथै यो बिचमा लकडाउन पिरियडमा सेन्ट्रल गभर्मेन्टले जुन नयाँ एउटा वेज कोड र नयाँ जुन लेबर कोड यहाँनिर प्लेस गर्यो अनि एकदमै अनडेमोक्रेटिक प्रकारले पार्लियामेन्टभित्र प्लेस गर्यो, जसले मिनिमम वेजेस, वेजेस अफ पेमेन्ट, वेजेस अफ बोनस एक्टलाई सबै रिपिल गरेर सिङ्गल विन्डोमा लाने चेष्टा गर्यो, जसलाई हामी सोच्छौँ ट्रेड युनियनमाथि एउटा ठुलो खतरा हो र यो एउटा अनडेमोक्रेटिक वेमा डिक्टेटर प्रकारले सेन्ट्रल गभर्मेन्टले वर्किङ क्लासमाथि एउटा एट्याक गर्दैछ। हामी स्ट्रङली अपोज गर्छौँ। साथसाथै जुन प्रकारले अहिले यो लेबर कोड यहाँनिर प्रेस गर्यो, 44 ट्रेड युनियन एक्टहरूलाई, प्लान्टेसन लेबर एक्ट, इन्डस्ट्रियल डिस्प्युट एक्ट, यो सबै विभिन्न एक्टहरूलाई, 44 एक्टहरूलाई सबैलाई रिपिल गरेर तिनीहरू सबलाई हटाएर 4 कोर्टमा तयारी गरेको छ र यो लेबर कोड तयारी गरेको छ र यो लेबर कोडमा सबै कुरालाई त्यहाँ समावेश गरियो भनेर ठुलो प्रचार छ, होइन? यहाँ प्रशंसा गर्यो क्या हाम्रो संसदले ठुलो कुरा भनिदियो भनेर, ठुलो कुरा होइन, मेन मेजर कन्ट्रडिक्सन त्यो बिलभित्र छ। त्यो बिलले के भनेको छ, ट्रेड युनियन गर्ने एक्ट अधिकार, त्यो अधिकारमाथि हनन गरेको छ, त्यसले स्ट्राइक गर्ने अधिकार, त्यो स्ट्राइक गर्ने अधिकारमाथि हनन गरेको छ, त्यो बिलमा वर्किङ आवरमाथि ठुलो उयो हुन्छ, वर्किङ आवरलाई डिफाइन गरेको छैन तर के बुझाउँछ भने वर्किङ आवर एज पर द डिजायर अफ म्यानेजमेन्ट उनीहरूले वर्किङ आवरलाई पनि बढाउनु सक्छ र ओभरअल यो बिल जुन बिल प्लेस भयो यो बिल नै हाम्रो वर्किङ श्रेणीको लागि बडा खतरनाक छ। त्यसैले गर्दाखेरि हामी डल्लै ट्रेड युनियनहरू आज यो यसको अपोजमा बिएमएस आफै पनि जसको रुलिङ क्लासको रुलिङ गभर्मेन्टको उनीहरूको ट्रेड युनियन विङ्स पनि विरोधमा छ। थाहा छैन यो हिलतिर 2-3 हाम्रो अरू युनियनहरू चाहिँ प्रशंसा गरेर पोस्टरहरू पनि लगायो भन्ने हिँड्दै थियो कहाँतिर एकदम। अच्छा, वेजको कुरा यहाँनिर मिनिमम वेजेस पार्लियामेन्टले पास गर्यो, कहाँ गर्यो, फ्लोर वेज गर्यो। फ्लोर वेजमा 44 सेड्युल गरेको छ, जुन सेड्युलभित्र चिया बगान पर्दैन त्यो उयसमा। अब त्यो सेड्युल गरेको त 147 रुपियाँ छ, त्यसो भए आज हामी 176 पाउँदैन चिया बगानको वर्करले, त्यसो भए फ्लोर वेजमा सिफ्ट गरेर अहिले 147 रुपियाँ पाउँछ भन्नु, यो त बडा यो बुझाइमा अन्डरस्ट्यान्डिङमा बडा कमजोरी छ हाम्रो यहाँ कतिवटा ट्रेड युनियनहरूले यसलाई यो प्रकारले रिप्रेजेन्ट गर्दैछ र यो गलत हो। वास्तवमा मिनिमम वेजेस, यो मिनिमम वेजेस स्टेट गभर्मेन्टको जुन पेरिफेरी अनुसार हामीले जुन 2014 जिल्ला दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन सब जोइन्ट फोरम र अन्य ट्रेड युनियनहरू जोइन्टली लडाइँ गर्दैछौँ। स्ट्रक्चरभित्र हामीले हामीलाई माग्दैछौँ कि मालिकलाई 10 रुपियाँ बढाऊ, 20 रुपियाँ बढाऊ, 25 रुपियाँ बढाऊ भनेर सधैँ रुक्दैन, हामीलाई सरकारी तौरमा हाम्रो स्ट्रक्चर देऊ, द्याट इज मिनिमम वेजेस। र मिनिमम वेजेसको लास्ट डिसेम्बर 2018 सालमा फाइनल एडभाइजरी कमिटीले पनि त्यसलाई रेफर गरिसकेको छ, त्यसो भने आजसम्म किन डिक्लेयर गर्दैन गभर्मेन्टले, त्यही जग्गामा हामी प्रश्न गर्दैछौँ। यो प्रश्न लिएर आगामी दिनमा हामी वारपारको 2020 मिनिमम वेजेसको वारपारको लडाइँ हुन्छ भन्ने डिडिसी केएमयू हामी अन्डरस्ट्यान्डिङ तयारी गरेको छौँ। अरू युनियनहरूसँग बसेर हामी यो फाइनल लडाइँमा उत्रिने बन्द गर्ने एउटा घोषणा गरेको छ सबै ट्रेड युनियनहरूले, हामी त्यसलाई पूर्ण समर्थन गर्छौँ कि यो सेन्ट्रल गभर्मेन्टको मजदुर विरोधी, किसान विरोधी, छात्र र युथ विरोधी जुन नीति छ त्यसको विरोधमा, जनता विरोधी नीतिको विरोधमा हामी त्यसलाई पूर्ण रूपमा समर्थन गर्छौँ। हामीले यहाँनिर जुन अहिले
चिया बगानमा बोनसहरूको सर्कुलेसनको कुरा छ। लास्ट हाम्रो तपाईँहरूलाई याद छ, कमसेकम भर्चुअल मिटिङ भए पनि कन्टिन्यू डिबेट गरेर एउटा जग्गाबाट हामीले 20% क्लिन्ज गऱ्यौँ, होइन। टु इन्स्टलमेन्ट वान इन्स्टलमेन्ट हाम्रो स्ट्रङ अब्जेक्सन थियो हामी जोइन्ट फोरमको, तथापि के भन्यो भने यो वान्स एउटा पास भएकोलाई यसलाई हामी तल कन्ट्रेक्सनमा लाँदैनौँ भन्यौँ। तर यहाँ कतिवटा ट्रेड युनियनहरूले ल जोइन्ट फोरमले एक ए यो एक महिनाभित्रमा गरेर देखाओस् त 20% च्यालेन्जिङ, त्यो जग्गा होइन नि। त्यो जग्गामा त हामी त सबै ट्रेड युनियनहरू आज एकपट्टि बसेर एउटा ट्रेड युनियन अर्को ट्रेड युनियन गाली गर्ने भन्दा पनि ठुलो अवस्था के हो भने सबै ट्रेड युनियनहरू एक जग्गा भएर गभर्मेन्ट र मालिकलाई गाली गर्नुपर्ने जग्गा तयारी भइसकेको छ। त्यस्तो क्राइसिस आउँदैछ अहिले। कतिवटा ट्रेड युनियनहरू चाहिँ लु यो फोरमले गरोस्, यो सिआइटीले गरेर देखाओस्, या यो एक अर्कामा झगडा लाउने म्यानेजमेन्टले सधैँ त्यही चाहँदैछ। पहाडमा नयाँ ट्रेन्ड ल्याउँदैछ इन्डस्ट्रीमा सिङ्गल युनियन, एकजना युनियनलाई मात्रै ह्यान्डल गर्ने यो म्यानेजमेन्टको छ। त्यसले गर्दा मालिकहरूको मोनोपोली भयङ्कर बढेर जाँदैछ, यो चाहन्छ। र हाम्रो ट्रेड युनियनहरू पनि डेमोक्रेटिक प्रोसेसमा भन्दा यो प्रोसेसमा पस्नु रुचाउँदैछ। धेरैजसो ट्रेड युनियन खुसी बोल्छ, हामीलाई मात्र बोलायो अरूलाई त पत्तै दिएन भनेर, तर यसले डेमोक्रेटिक प्रोसेसलाई नष्ट गर्दैछ। यसले सिङ्गल इन्डस्ट्रीमा सिङ्गल युनियनको जुन माने एउटा डिक्टेटर तयारी गर्दछ, यसले वर्किङ क्लासलाई सेज गर्छ, इन्डस्ट्रीलाई सेज गर्छ। हामी डिजिसी केमयु जति हामी युनियन र हाम्रो सङ्गठन र जोइन्ट फोरम र आन्दोलन लिएर चिन्तित छौँ, त्यति नै चिन्तित इन्डस्ट्री लिएर छौँ। भोलि इन्डस्ट्री कसरी बाँच्छ त्यो लिएर हामी चिन्ता गर्दैछौँ, प्रडक्सनलाई कसरी रिभाइभ गर्नु त्यो लिएर चिन्ता गर्दैछौँ। तर माने प्रडक्सनको रिभाइभ विदाउट वर्कर हुँदैन, वर्करलाई डिभिजन गर्ने वर्करलाई एक्सप्लोइटेसन गरिबस्यो भने यो प्रडक्सन जम्प गर्ने स्थितिमा हामी अहिले एसच झट्टै देखेका छैनौँ। त्यसले गर्दाखेरि हामी इन्डस्ट्रीलाई यो जुन पेन्डामिक सिचुएसनमा पनि जुन प्रकारले बचायौँ, होइन, हाम्रै वर्करले बचायौँ, दुनियाँलाई पुलिसले लाठीचार्ज गरेर घरभित्र सुरक्षित राख्दा हामी वर्करहरू चाहिँ एकसाथमा गएर पति टिप्यौँ, प्रडक्सनमा काहीँ पनि हेम्बरमा हुनु दिउँ न। 24 तारिकदेखि 26 तारिकदेखि 11 तारिकसम्म मात्रै मूल्य प्रडक्सन बन्द भयो, त्यो पछि त प्रडक्सन रेगुलर भयो। र यस्तो अवस्थामा हामीले इन्डस्ट्रीलाई यो जग्गामा पुर्याउने चेष्टा गरिरहेको छौँ। र मलाई लाग्छ सामान्य मिनिमम वेजेस पर्जा पट्टा लिएर अहिले हामीले 2014 भनेको, अहिले हठात एक दुईवटा युनियनहरूले सिङ्गल आफै कुदेर ल यो चाहिँ हामी दिलाउने भन्ने कुरा दिलाउँ, सबैले दिलाउँ, जसले गर्छ हामी आन्दोलनलाई त सधैँ वेलकम गर्छौँ। तर पर्जा पट्टामा वर्कर्सहरूको जुन कन्डिसन छ, सम्पूर्ण उसले कमाइ गरेको जमिन छ भन्ने जुन हाम्रो टेक छ, त्यो जग्गामा स्ट्यान्ड गर्नु पऱ्यो। अर्को जग्गा अहिले तपाईँहरू देख्नुहुँदैछ, लास्ट 2017-18 को 26 नोभेम्बरमा होला, होइन, एउटा नोटिफिकेसन छ 26 अक्टोबर कि नोभेम्बर छ मलाई हेर्ने भयो। यो इन्डस्ट्रीमा चिया बगानमा 15% ल्यान्ड डेभलपमेन्टको लागि, टुरिज्म डेभलपमेन्टको लागि दिन सकिन्छ भन्दैछ। तर त्यसको फाइदा उठाएर अहिले ठुलो ठुलो उयसहरूमा क्यापिटल पस्दैछ, यो क्यापिटल ठुल्ठुलो क्यापिटलहरू पसेर चिया बगानलाई नन प्रडक्सन एरिया होइन माने प्लान्टेसन एरियाहरूलाई पनि दखल दिँदैछ। अब के हुन्छ, एउटा ठुलो होटल आयो भने त्यो होटलमा हाम्रो वर्कर के गर्ला र त्यो दरहन बस्नु जाला कि के होला, सर्भिस रिलेटेड, हामी प्रडक्सन रिलेटेडमा छौँ, हामी प्रडक्सन दिँदैछौँ, होइन, चियापत्ती टिप्छौँ, त्यो विदेशमा हामी प्रडक्सन प्रड्युस गर्दैछौँ, तर अब त्यो सबै हटाएर हामीलाई बिस्तारो सर्भिस रिलेटेडमा, त्यो पनि खाना बनाउने त ठुलो माने 5-star होटेलमा खाना बनाउनु त टाइलर जानुपर्छ भने हाम्रो वर्करले त्यहाँनिर जब सेक्टरमा पनि त्यो खालको जब सर्भिस ओरिएन्टेडमा पनि काम आउनुहुन्छ। त्यसले गर्दा यो जुन गभर्मेन्टले 15% जमिन दिने जुन डिसिसन गरेको छ, यो एउटा घातक हुन्छ इन्डस्ट्रीको लागि।
यो इन्डस्ट्रीको लागि घातक हुन्छ, बरु अहिले पर्जा पट्टा इत्यादि दिएर वर्करहरूलाई कन्फिडेन्समा लिएर जुन एब्सेन्टिजम छ यसलाई अलिकति उयो गरेर र यो हाइट मिनिमम वेजेसको हाइटलाई बढायो भने इन्डस्ट्री बाँच्नु सक्छ, प्रोडक्सनलाई राम्ररी फ्लो गर्न सक्छौँ। हाम्रो मोटामोटी आज चिया बगानमा मोटामोटी यो तयारी भयो, तर यो हामी एक्लै डिटिसी केमीहरू गर्ने भन्ने होइन, यो अन्डरस्ट्यान्डिङ तयारी भएको छ, हामी अरूसँग पनि सेयर गरेर एउटा आन्दोलन तयारी गर्छौँ।